आज हामी कोएफिसिएन्ट अफ भेरिएसन सिभी क्याल्कुलेट गर्न गइरहेका छौं र यो सिभी भन्ने टपिक चाहिँ हामीले 12 क्लासको बिजनेस म्याथ बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स अनि त्यसैगरी बीबीए बीआईएम लगायत विभिन्न प्रोग्रामहरुमा हामीले पढ्नुपर्ने हुन्छ। त्यसैले अहिले चाहिँ हामीले के गर्न गइरहेका छौं, सिम्पली सबैलाई काम लाग्ने कोएफिसिएन्ट अफ भेरिएसन क्याल्कुलेट गर्न गइरहेका छौं। र त्यो क्याल्कुलेट गर्नुभन्दा पहिला हामीले याद गर्नुपर्ने कुरा चाहिँ यो सिरिज कुन हो, इन्डिभिजुअल सिरिज छ कि डिस्क्रिट सिरिज छ कि कन्टिन्युअस सिरिज छ, त्यो हामीले याद गर्नु पर्यो। हेरौं, यहाँ क्लास इन्टरभल दिइराखेको छ। जब क्लास इन्टरभल दिन्छ त्यो बेलाको सिरिजलाई हामी के भन्छौं, कन्टिन्युअस सिरिज भन्छौं। त्यो बेलाको हामी कन्टिन्युअस सिरिज भन्छौं। सो अब जहिले पनि टेबल बनाउँदा हामीले स्ट्यान्डर्ड डेभिएसनको टेबललाई चाहिँ याद गर्ने, स्ट्यान्डर्ड डेभिएसनको टेबललाई चाहिँ हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो। सो यसलाई बेस मानेर हामी के गरौँ, टेबल कम्प्लिट गरौँ। अब हेरौँ है, स्ट्यान्डर्ड डेभिएसनमा चाहिने के छ, डिडिएस चाहिने छ। डिडिएस भनेको डी बाइ एच, दैट मीन्स डी इक्वल्स टु एक्स माइनस ए हुँदो रहेछ। भनेपछि हाम्रो टार्गेट के हुँदो रहेछ भन्दा सबैभन्दा पहिला त एक्स निकाल्नु पर्ने हुनेछ। त्यसैले मिड भ्यालु छ, यसलाई मैले एक्स ले डिनोट गर्ने भने यो दुईटाको मिड भ्यालु 15 25 35 45 55 र 65 हुँदो रहेछ। भनेपछि अब सबैभन्दा पहिला के चाहियो, डी निकालौं। त्यसपछि हामी डीडीएस क्याल्कुलेट गरौँ। डी भन्यो भने डी इक्वल्स टु एक्स माइनस ए। यो डी चाहिँ हामी यो एक्स मिड भ्यालु मध्येबाटै बिस्तिरो कुनै भ्यालु लियौं, क्याल्कुलेसन गर्न सजिलो हुन्छ। अर्को हाम्रो केही पनि टार्गेट होइन। र हाम्रो ए चाहिँ मैले सपोज 45 लिदिए रे, 45 लिदिए भने अब हाम्रो के हुँदो रहेछ हेर्नु त, 40 अब यो ए भनेको यसमा 45 हुँदा हेर्नु त 15 माइनस 45 गर्दा कति हुन्छ, -30 -20 -10 55 माइनस 45 अनि प्लस 10 यो प्लस 20 यसरी आउँदो रहेछ। र हाम्रो टार्गेट के छ, डीडीएस निकाल्नु। डीडीएस भने डी बाइ एच हुन्छ। एच भनेको क्लास इन्टरभल। हेरौँ, क्लास इन्टरभल कति छ हाम्रो, क्लास इन्टरभल हाम्रो कति छ भन्दा एच 10 छ। सो 10 ले यहाँ डिभाइड गरिदिउँ है त। क्लास इन्टरभल 10 छ भनेपछि यसलाई 10 ले गर्दा यो -3 यो -2 यो -1 यो यसमा 0 पनि छ है, डिभाइड गर्दा यो 0 यो 1 र यो हाम्रो 2 हुँदो रहेछ। यति भइसकेपछि अब चाहिने एफ इन्टु डीडीएस र एफ इन्टु डीडीएस स्क्वायर हो। सो के हो भने त्यो 10 ले डिभाइड कहिले गरेको d1 को लागि छ। एफ इन्टु डीडीएस भन्यो एफ यसमा छ, डीडीएस यसमा छ, मल्टिप्लाई गरौँ न। यो -30 -36 -32 0 22 18 2 जा 36 भयो। र फाइनली चाहिने भनेको एफ इन्टु डीडीएस को स्क्वायर छ। सो एफ इन्टु डीडीएस स्क्वायर भनौँ, यसमा थोरै कुरा बुझौँ है त। एफ इन्टु डीडीएस स्क्वायर भन्यो भने यसको मिनिङ एफ इन्टु डीडीएस इन्टु डीडीएस हो। एफ इन्टु डीडीएस त हामीले अलरेडी क्याल्कुलेट गरिसकेका छौँ। भनेपछि एफ इन्टु डीडीएस लाई फेरि केले मल्टिप्लाई गर्नुपर्ने छ, डीडीएस ले मल्टिप्लाई गर्नुपर्ने छ। त्यही भएर एफ इन्टु डीडीएस यहाँ छ, डीडीएस यही लाइनमा छ, मल्टिप्लाई गरौँ। 90 72 32 0 22 36 टु जा 72 भयो। यसरी हाम्रो टेबल कम्प्लिट भयो। त चाहिने कुरा सबै आइसक्यो, एफ इन्टु डीडीएस पनि आइसक्यो, एफ इन्टु डीडीएस स्क्वायर पनि हाम्रो क्याल्कुलेट भइसकेको छ। अब हामीलाई चाहिने समहरु निकालौँ, टेबल कम्प्लिट गरौँ। टेबल कम्प्लिट गर्दा स्टार्ट गर्दा हामी टेबल चाहिँ कम्पल्सरी हुन्छ, अल्छी गर्नु भएन, टेबल कम्प्लिट गर्नु पर्यो है। यति छ र माथि पनि हामी लाइन कम्प्लिट गर्दियौँ। र एन चाहिएको छ। एन भनेको हाम्रो फ्रिक्वेन्सीलाई जोड्दियौँ, एन आउँछ।
त्यसैगरी हाम्रो अर्को चाहिने भनेको समेसन f इन्टु d dash इक्वल्स टु र समेसन f इन्टु d dash इक्वल्स भनेको ल हामीले यहाँ थाहा पायौं फ्रिक्वेन्सीलाई जोड्दा टोटल नम्बर n आउँछ त्यही भएर यो सबै जोड्दा 140 हुँदो रहेछ मैले क्याल्कुलेट गरिसके त्यसैगरी समेसन f इन्टु d dash छ यो सबैलाई जोड्दा -40 आयो र समेसन f इन्टु d dash स्क्वायर जोड्दा हाम्रो 288 आउँदो रहेछ अब हाम्रो टार्गेट के छ सीबी निकाल्नलाई स्ट्यान्डर्ड डेभिएसन र मिन निकाल्नु छ सो अब हामी के गर्छौँ भने टेबलको माथिको पार्ट लेखेँ गर्दा नाउ min x bar भने a plus summation f into d dash by n into h हुन्छ यो सबै सल्भ गर्दा हुन्छ e हामीले 45 सपोज गरेको 45 plus f into d dash भनेको -40 upon n हाम्रो कति आएको छ 140 into हाम्रो क्लास इन्टरभल 10 छ यो सबै सल्भ गर्दा हाम्रो 45 minus 2.86 हुन्छ therefore x bar भनेको मिन हाम्रो 42.14 आउँदो रहेछ हामीले मिन क्याल्कुलेट गर्यौं अब हाम्रो टार्गेट के छ स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्नु छ त्यसैले मैले अलिकति also standard deviation sigma भनेको h into under root summation f into d dash square by n minus summation f into d dash by n into h को होल स्क्वायर हुन्छ भ्यालु पुट गरौँ h भनेको 10 छ under root f dash स्क्वायर भनेको 288 upon 140 minus 40 upon 140 को स्क्वायर हुँदो रहेछ यदि सबै क्याल्कुलेट गरिसकेपछि हाम्रो के आउँछ भन्दा 10 यहाँ डिवाइड गर्दा हाम्रो आउँछ 2.057 माइनस यो डिवाइड गरेर स्क्वायर गरौँ हाम्रो आउँदो रहेछ 0.082 10 अन्डर रुट यो भित्र योबाट हाम्रो यो सबट्र्याक्ट गर्दा 1.975 हुँदो रहेछ र फाइनली हाम्रो आन्सर आउँदो रहेछ 10 into 1.405 equals to हाम्रो 14.05 पछि therefore standard deviation equals to 14.05 हाम्रो हुँदो रहेछ अब हामीले यहाँबाट के थाहा पायौं मिन पनि निकाल्न सक्यौं स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्न सक्यौं भने हाम्रो नेक्स्ट छ फाइनली हामीले निकाल्न पर्ने सीबी छ यहाँबाट यता गयो therefore CB equals to standard deviation upon mean into 100%. Standard deviation भनेको हाम्रो कति क्याल्कुलेट भयो 14.05 upon mean भनेको हाम्रो कति छ 42.14 into 100%. Therefore यो सबै क्याल्कुलेट गर्दा हाम्रो CB भनेको चाहिँ 33.34% आउँदो रहेछ र हाम्रो नेक्स्ट क्वेशन हामीले यहाँ कोड प्रोब्लम देख्न सक्छौं र क्वेशन पढौं के भनेको छ भन्दा फर अ ग्रुप अफ 200 क्यान्डिडेट्स मीन्स टोटल नम्बर अफ क्यान्डिडेट्स कति रहेछ 200 रहेछ द मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन वर फाउन्ड टु बी 40 एन्ड 1.5 दैट मीन्स मिन 40 रहेछ स्ट्यान्डर्ड डेभिएसन 1.5 रहेछ लेटर इट वाज डिस्कभर्ड दैट स्कोर 43 वाज मिसरीड एज 53 भन्यो स्कोर चाहिँ रहेछ 43 तर क्याल्कुलेसन गर्ने बेलामा मिस्टेकले कति लेखेछ 53 लेखेछ अब डाटा मिस्टेक भयो अब आउने आन्सर पनि सबै मिस्टेक भयो कि भएन यो क्याल्कुलेट भएको मिन पनि मिस्टेक भयो स्ट्यान्डर्ड डेभिएसन पनि मिस्टेक भयो भने अब क्वेशनले के भन्यो भन्दा फाइन्ड द करेक्टेड मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन करस्पोन्डिङ टु करेक्ट फिगर भन्यो करेक्ट फिगर डाटालाई राखेर चाहिँ अब मिन र स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ त्यो क्याल्कुलेट गर्नु भनेको छ अब गिभनले भयो त गिभन टोटल नम्बर यान इक्वल्स टु कति थियो 200 दिएको छ त्यसपछि मिन दिएको छ x बार इक्वल्स टु 40 दिएको छ र स्ट्यान्डर्ड डेभिएसन सिग्मा इक्वल्स टु हाउ मच 1.5 दिएको छ अब हामीले पछि चेक गर्दै गयो लेटर इट वाज डिस्कभर्ड द स्कोर 43 वाज मिसरीड एज 53 यहाँ चाहिँ बुझ्नु पर्यो है कुन चाहिँ करेक्ट डाटा कुन चाहिँ इनकरेक्ट डाटा त्यो बुझ्नु पर्ने हुन्छ राम्रोसँग ल्याङ्ग्वेज बुझेपछि सजिलो भइहाल्यो
स्कोर 43 वाज मिसरिड एज 53 भन्यो। हुनुपर्ने 43 थियो तर मिस्टेकले कति लेखेछ 53 लेखेछ। त्यही भएर यहाँ लेख्दियो यसरी करेक्ट भन्यो भने 43 इनकरेक्ट भन्यो भने कति रहेछ टु 53। अब हामीले यहाँ सल्भ गरेका यो निकालेको यो डाटाहरु सबै के छ यो इनकरेक्ट डाटा निकालेको हो नि। अब हामीले के गर्नु पर्यो भन्दा यो इनकरेक्ट डाटालाई हटाएर करेक्ट डाटा राखेर मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ। अब करेक्टेड मिन निकाल्नको लागि गिवन मिनबाट नै सुरु गर्ने। अब हामीलाई थाहा छ है वी हैव मिन x बार इक्वल्स टु के हुन्थ्यो समेसन x बाइ n हुन्थ्यो। अब हेर्नु x बार पनि गिवन छ n पनि गिवन छ। अननोन भने त समेसन x दैट मिन्स सबै डाटाहरुको सम हो। और हामी के भनौं भन्दा समेसन x इक्वल्स टु n इन्टु x बार भयो। n हाम्रो 200 दिएको छ इन्टु x बार कति दिएको छ हेर्नु त 40 दिएको छ। भनेपछि समेसन x भनेको कति आयो 8000 आयो। 8000 भन्नुको मिनिङ के हो सबै डाटाहरुलाई जोडेको हो। यसमा यो इनकरेक्ट 53 लाई पनि जोडेको छ। त्यही भएर हामी के गर्नु पर्यो अब करेक्टेड नाउ हामीले त यो समेसन x लाई नै करेक्ट गर्नु छ। नाउ करेक्टेड समेसन x भन्यो भने यो इनकरेक्ट x जुन यो टोटल समेसन x कति आछ 8000 बाट यो इनकरेक्ट डाटालाई घटाइदिउँ करेक्ट डाटालाई ल्याएर जोड्दिउँ। कति हुने छ इनकरेक्टलाई घटाउँदा 53 प्लस 43 गरौँ। यो गर्दा हाम्रो कति आउँदै रहेछ क्याल्कुलेसन गर्दा भने 7990 आउँदै रहेछ 7990 आउँदै रहेछ। अब हेरौँ है एउटा डाटा हटाइएको छ एउटा डाटाले ल्याएर जोडेको छ टोटल नम्बर एज इट इज भइहाल्यो। भनेपछि हाम्रो मात्र चेन्ज के भइराखेको छ भन्दा त ए समेसन x मात्र चेन्ज भएको छ। त्यही भएर देयरफोर करेक्टेड मिन x बार भने करेक्टेड समेसन x बाइ n नै हुने भयो। भने हाम्रो 7990 छ। अपनमा n हेर्नु त कति छ हाम्रो अपनमा n 200 छ। अब यसलाई डिवाइड गरौँ देयरफोर करेक्टेड x बार भनेको हाम्रो कति आउँदै रहेछ 39.95 आउँदो रहेछ। हामीले के गर्यौं भर्खर हामीले करेक्टेड मिन क्याल्कुलेट गर्यौं। अब हाम्रो टार्गेट के छ करेक्टेड स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ। देखिहाल्यौं करेक्टेड मिन निकाल्नको लागि गिवन मिनबाट नै सुरु गर्यौं भने करेक्टेड स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि हामी के गर्छौं गिवन स्ट्यान्डर्ड डेभिएसनबाटै सुरु गर्छौं। अगेन हेर्नु त हामीलाई थाहा छ स्ट्यान्डर्ड डेभिएसन सिग्मा निकाल्ने फर्मुला के छ अंडररुट समेसन x स्क्वायर बाइ n माइनस समेसन x बाइ n होल स्क्वायर हुन्थ्यो। अब दुवैतिर स्क्वायर गर्दियौ रुट हटिहाल्छ। स्ट्यान्डर्ड डेभिएसन स्क्वायर इक्वल्स टु समेसन x स्क्वायर बाइ n माइनस समेसन x बाइ n भनेको त x बारको के हुँदै रहेछ स्क्वायर हुँदै रहेछ। अब भ्यालुहरु सब्स्टिट्युट गर्दियौ न एक स्टेप यही गर्दिन्छु 1.5 को स्क्वायर और इक्वल्स टु समेसन x स्क्वायर अपन n भनेको 200 छ माइनस है करेक्टेड निकाल्ने बेलामा मात्रै हामीले के गर्ने करेक्टेड भ्यालु राख्ने। अहिले त करेक्टेड निकालेको होइन त्यही भएर गिवन x बार नै हामी के गरौँ राखौँ कति हुने भयो 40 को स्क्वायर। अब एक स्टेप हेर्नु चाहिँ यो भनेको 2.25 इक्वल्स टु समेसन x स्क्वायर बाइ 200 माइनस 1600 हुने भयो। अब हेरौँ यो नेगेटिभ ल्याउँदा यो पोजिटिभ हुन्छ और 2.25 प्लस 1600 इक्वल्स टु समेसन x स्क्वायर बाइ n हुने। यो दुईवटा जोड्दा के हुने भयो 1602.25 इक्वल्स टु हामीसँग n को ठाउँमा 200 आइसकेको छ 200 लेख्यौं इक्वल्स टु x स्क्वायर बाइ 200 भयो। भनेपछि हाम्रो यहाँबाट के देखियो देयरफोर समेसन x स्क्वायर भने हाम्रो यो दुईवटा मल्टिप्लाई गरौँ कति हुन्छ 1602.25 इन्टु 200 गर्यौं। यो क्याल्कुलेसन गर्दा हाम्रो आउँदो रहेछ 32045 आउँदो रहेछ। यो समेसन x स्क्वायर हाम्रो के छ मिस्टेक छ यो इनकरेक्ट छ किन इनकरेक्ट डाटा राखेको छौं हामीले। अब हामीले करेक्टेड डाटा राख्नु पर्यो र अब करेक्टेड डाटा राखेर हामीले करेक्टेड समेसन x स्क्वायर निकाल्नु पर्यो। नाउ
करेक्टेड समेसन एक्स स्क्वायर भन्यो भने के गर्नु पर्यो 320450 बाट इनकरेक्ट डाटालाई घटाइदिउँ, करेक्ट डाटाको स्क्वायरलाई जोड्दिउँ। इनकरेक्ट डाटा भने 53 छ, 53 को स्क्वायरलाई घटाइदिउँ प्लस करेक्ट डाटाको स्क्वायरलाई हामी जोड्दिउँ। यस्तो गर्दा हाम्रो आउँदो रहेछ 319490 करेक्टेड समेसन एक्स स्क्वायर आउँदो रहेछ। यो त आयो। हाम्रो टार्गेट त के हो? करेक्टेड स्ट्यान्डर्ड डेभिएसन निकाल्नु हो। करेक्टेड स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि करेक्टेड वाला फर्मुला हामी युज गर्दियौं। अब मैले ताको मेट्दिए भेट्नु है त। नाउ अब हामी के निकाल्नु छ? हामीलाई करेक्टेड स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ। त्यो भन्यो भने अब डाटा सबै करेक्टेड राख्ने। करेक्टेड समेसन एक्स स्क्वायर बाइ n त नो चेन्ज, एउटा इनकरेक्ट हटाएको छौं, ल्याएर करेक्टेड ल्याएर जोड्दैको छौं, माइनस करेक्टेड समेसन x को बाइ n होल स्क्वायर भयो। अब भ्यालुहरु सब्स्टिट्युट गर्दियौं। हेर्नु है, अझ एक स्टेप करेक्टेड समेसन x स्क्वायर नै लेखे मैले है त। करेक्टेड समेसन x स्क्वायर बाइ n माइनस हेर्नु त समेसन x बाइ n भनेको x बार हो। करेक्टेड आएपछि करेक्टेड x बार को स्क्वायर भन्ने। अब हामीले यो नलेखिकन एकचोटी यो फर्मुला पनि लेख्न पाउँछौं है। अब भ्यालु राख्दियौ न, कति हुन्छ भने करेक्टेड समेसन x स्क्वायर 319490 n 200 माइनस यो 39 पॉइंट हाम्रो 90 आएको छ, सरी 95 आएको छ गरे स्क्वायर गर्ने। अब यति गर्दा हाम्रो डाटा आउँदो रहेछ यति आयो डिवाइड गर्दा माइनस 39.95 लाई हामीले स्क्वायर गर्यौं भने 1596 हुँदो रहेछ। अब यसलाई डाइरेक्टली हामीले सब्ट्र्याक्ट गरेर रुट भित्र राख्दा देयरफोर हाम्रो करेक्टेड स्ट्यान्डर्ड डेभिएसन भन्यो भने 1.20 आउँदो रहेछ।